अहिले तपाईँ हामी कोही पनि अर्ग्यानिक छैनौँ क्या। अस्ति साग हालिसकेको छ। यसको यो तपाईँको अब यो काउली यो यो निस्किन्छ अब यो साउन अन्तिमतिर निस्किन्छ होला। अनि साग निस्किन्छ भर्खर आएको छ। धनियाँ अस्तिको रक हो यो धनियाँ थियो। बिगार यो ठुलो भयो मलाई ज्ञान भएन क्या नयाँ भएर। बजारमा 100 रुपियाँले कसैले क्रेताले किनिरहेछ भने अब हामी यहाँबाट चाहिँ तकरिबन त्यो काँक्राको चाहिँ भाउ पाउने भनेको 30 देखि 40 मात्रै। अनि एकजना सरले के भन्नुभयो भने सबै पेसामा चाहिँ विफल भइसकेपछि मान्छे चाहिँ कृषिमा लाग्छ अरे भन्नुभयो। वास्तवमा सबैतिर हेऱ्यो भने यो फार्ममा हेऱ्यो भने करिब करिब त्यस्तै पनि छन्। अनि यो चाहिँ के हुँदो रहेछ मान्छेले लास्ट उपाय चाहिँ यही हो भन्ने सोच्दो रहेछन् क्या। अहिले त्यो सोच फेरि राम्रो हो किनभने कमसेकम सेफ छ क्या। म पनि त्यही ग्रुपको हो नि त। विदेशै जान्छु त्यही हुन्छ भन्ने मैले किन विदेश देखाएको थिएन नि त मैले। तर त्यहाँ गएर मैले देखेको चाहिँ हाम्रो पालामा साउदी दुबईमा भनेको तपाईँको 30,000 स्यालेरी नेपाली 20 देखि 30,000 भनेको ठुलो हो क्या। तर त्यो बेला पनि यहाँ करिब करिब दुःखै गरे यस्तै दुःख गर्ने त्यहीँको जस्तो दुःख गर्ने र सिस्टम त्यही हो भने 20-30,000 कमाउँछ क्या। मैले आलु बोकेर गएँ भने कसैले मलाई त्यो नजरमै हेर्दैन क्या। हामीले जसले पैसा दिन्छ त्यो ठुलो मान्छौँ होइन। बाहिरतिर जसले आलु दिन्छ त्यसलाई ठुलो मान्छ। हाम्रो चाहिँ त्यो सिस्टम छ क्या। त्यो बोकेर लाने चाहिँ सानो हुन्छ लिने चाहिँ ठुलो हुन्छ। उनीहरूले चाहिँ कस्तो हुन्छ उनीहरूलाई चाहिँ दिने चाहिँ ठुलो हुन्छ लिने चाहिँ सानो मान्छ क्या उनीहरूले। त्यो सिस्टम चाहिँ हट्यो। म बाहिर गएर त्यो चाहिँ जुन विदेशमा बसेर सिकेको सिप यहाँ प्रयोग गरिराख्नु भएको छ एकदम। म चाहिँ तरकारी भन्ने बित्तिकै काठमाडौँको सोच चाहिँ के हुन्छ भने कालीमाटी भन्ने सोच हुन्छ। हामीले उत्पादन गरेको तरकारी करिब करिब त्यहाँभन्दा कालीमाटीको भाउमा हामीले दिनै सक्दैनौँ। किनभने हामीले चाहिँ सस्तो भन्दा पनि स्वास्थ्य खोज्नुपर्छ। यति झन्झटिलो छ तपाईँको यति झन्झटिलो छ। मैले त त्यो कुरा त्यत्रो झन्झट माने भने मेरो बाउले खेती गर्दै गरेको गाउँमा सरकारले के जति यो कृषकको लागि छुट्याएको अनुदान कहिले पाउँछ मेरो बाउले? आइ नै पुग्दैन। त्यो कुरै छ कि त अब तपाईँको कुनै पार्टीको तपाईँको म झोला बोक्नु पर्यो झन्डा उठाउनु पर्यो होइन भने कि त कुनै पार्टीको चाहिँ अब कार्यकर्तालाई भन्नु पर्यो। त्यहाँ त मेरो त टाइम जान्छ। विदेशमा त सिस्टम यो हुन्न नि। गभर्मेन्टले हेर्ने हो उसको छ कि छैन आओस् न हेरोस् मेरो छ कि छैन हेरोस् न। यहाँ त अब भन्दा त्यस्तो हो झोलामा के जति फार्म बोकेर अनुदान खाने छन् नि करोडौँको अनुदान खान्छन्। झोलामा फार्म चाहिँ झोलामा छ। यति हो कि प्रष्ट रूपमा भन्दाखेरि सोझो हिसाबमा कृषकहरूलाई न अनुदान आउँछ न तपाईँको कृषि कर्जा नै आउँछ। सहज रूप नै छैन क्या। यो चाहिँ हो गभर्मेन्टले त कमसेकम गरेको छु भनेपछि अनुगमन गरोस् छ कि छैन फ्याक्ट कति हो त्यसको आउने। जस्तो मैले 11 रोपनीमा खेती गर्दैछु भने मैले के काम गर्नुपर्ने छ अब मलाई के चाहिन्छ मैले केमा रिकमेन्ड गरेको छु त्यो फुलफिल गरिदियोस् न होइन। त्यो हो त हामीले पाउने त। अनि सरकारी कर्मचारीको चाहिँ के काम त नि? सबै काम कुर्सीमा बसेर चाहिँ मेरो खेत हेर्ने हो भने उसको के काम हो त नि? मै त्यहीँ गएर बसे भइगयो त होइन र? डाइरेक्ट मलाई सरकारले दिए भइगयो त। यो तेरो छैन के छैन हेर्नु आउने हो नि त। बाहिर त म अनुगमन पनि आउनुहुन्न। आएर त के भयो त के छ भन्ने हेर्ने हो जाने हो। कमसेकम आइसकेपछि फिल्ड भिजिटमा यति रहेछ यति गरेको रहेछ चाहिने यहाँ कमसेकम पुँजी पनि तोकोस् न। तैँले चाहिँ 20 लाख मागेको रहेछस् तैँले खास चाहिने चाहिँ 10 लाख रहेछ भन्नुहोस् न त्यो खुसी हुन्छ क्या। त्यो छैन क्या। अब मागेको छ हुन्छ हुँदैन थाहा छैन टेबलमा बसेको छ कसको मान्छे भनेको छ कहाँ हो त्यो त कहिले सक्नु हामीले त होइन त सकिन्न रहेछ। त्यही भएर बरु ढुक्कै आफैले गरौँ सकिने गरौँ। मेरो सिधा कुरा भन्दाखेरि मलाई एकदम मनपर्छ खेती गर्न है। पहिले पनि मन पर्थ्यो। अब पहिले चाहिँ व्यावसायिक रूपमा गरिँदैन छ। यहाँको यो छुट्टै आनन्द छ क्या। तपाईँ एकपटक गरिहेर्नुहोस् यो मैले लाउँदाखेरि यो फल्दासम्मको त्यो अनुभव मैले फिल गरेको छु क्या कति मजा आउँछ यो भित्र भन्ने कुरो।
हामी बबिन राईको कृषि फार्ममा आइपुगेका छौँ र नीलकण्ठ नगरपालिका वडा नम्बर 13 कि 11 13 ए बिचतिर टेक्यौँ त यो चाहिँ अब गोलभेडाको लागि ठाउँ बनाउन आँटेको यो गोलभेडा जान्छ यो टनेललाई चाहिँ कति पर्यो बनाउनको लागि यो त अब यो सामान उसको हिसाबले हुन्छ अब खटाइ आफ्नै छ यो बनाउनु भनेपछि 35,000 भन्दा माथि लाग्छ यसमा लागत चाहिँ एउटा प्लास्टिक एउटा टनेललाई अब यो ज्ञान केन्द्र ललितपुरले चाहिँ तपाईँको 5 मिटर बाई 20 मिटरको चाहिँ स्ट्यान्डर्ड बाँसको घर भन्दो रहेछ त्यो चाहिँ 28 मिटर छ लम्बाइ जग्गा हेरेर बनाएको त्यसले गर्दाखेरि अलिक महँगो परेको छ भने आधा लाखको 35-40 झन्डै हुन्छ अब बाँस अब यो ठाउँ यस्तो छ क्या यो ढुवानीले धेरै खान्छ बाँस तपाईँको अहिले 250 समथिङ पर्छ एक टनेलमा 45 घना जस्तो बाँस जान्छ अनि किला काँटी तपाईँको यो जग्गा चाहिँ कति रोपन लिनु भएको छ जग्गा मेरो 10 रोपनी 12 आना छ 11 रोपनी भनौँ न 10 रोपनी 12 आना छ वार्षिक रूपमा चाहिँ कसरी शुल्क तिर्नुहुन्छ यहाँ चाहिँ हाम्रो एकरूप त छैन जग्गाको भाडालाई अब मैले चाहिँ यहाँ तपाईँको 25,000 प्रति रोपनी अनि वर्षको 10%ले बढ्छ त्यस्तो छ अब तपाईँले यहाँ चाहिँ के लगाउनुहुन्छ तरकारीहरू बाली नालीहरू बाली अब यो त मेरो पहिलो वर्ष हो भर्खरको त्यो अस्ति पुसदेखि त ल्याएको अनि 8वटा योसँग 8वटा टनेल छ माथि 6वटामा गोलभेडा काँक्रा करेला अनि सिमी बोडीहरू लाग्छ हामी त्यतै लाग्छौँ अब तपाईँको पछि बाटो चाहिँ एकदम राम्रो छ तपाईँको यो चाहिँ पसल धान पसल पसल मेरो त्यो यो न्यू रोड हो ए न्यू रोड तपाईँको यो यो चाहिँ सोलुको लोकल काँक्रा यो चाहिँ सोलुको लोकल काँक्रा घरबाट ल्याएर राखेको यो बाहिर हुन्छ यहाँ पनि हुने रहेछ यहाँ तल पनि छ अनि फर्सी भइहाल्यो आउँछ नि यता पनि बिचराहरू यो चाहिँ मेरो सिँचाइको ठाउँ यहाँबाट पानी तानेर गर्नु पर्यो प्लास्टिक पोखरी तपाईँको प्लास्टिक पोखरी हेर्न जाउँदा प्लास्टिक पोखरी हो यसमा चाहिँ के गर्नु लाग्नु भयो यहाँ चाहिँ पानी जम्मा गरौँ यहाँ तलबाट बोरिङबाट भए पनि नभए म चाहिँ माथि खोलाबाट ल्याउँछु यता माथि खोला छ खोलाबाट यहाँ ल्याएर जम्मा गरौँ अनि यहाँबाट तानेर चाहिँ सिँचाइ गर सिँचाइको लागि चाहिँ यो हजुर तपाईँको पानी ट्याङ्की प्लास्टिक पानी ट्याङ्की भनिन्छ यसलाई प्लास्टिक पोखरी प्लास्टिक पोखरी भनिन्छ यसलाई अनि यो मुन्टा खाने फर्सीहरू लिने फर्सी अब आउनुहोस् गोलभेडातिर अहिले यता अलि हाइटबाट यो यो माथि तपाईँको खाली ठाउँ सबै देखिन्छ कि गोलभेडा गरे के हुँदैन ल हेर्न कुन प्रकारको गोलभेडा खानु छ भने कि गोलभेडा भित्रै जाउँ न गोलभेडा हेर्नुहोस् अलिकति मौसमले गर्दा छिटो पाकिरहेको छैन अब हाम्रो एकजना प्राविधिक हुनुहुन्छ अबिन तामाङ भन्ने उहाँले हेरिराख्नु भएको छ अनि भाइले चाहिँ म चाहिँ भाइ भन्छु उहाँलाई गोलभेडा राम्रो भएको छ दाइ भन्नुहुन्थ्यो तर फोन उठाउँदा नि हुन्छ ऊ पनि छ मेहनत पनि छ तपाईँको हामी अलिकति सेफ फुडतिर गएकोले गर्दाखेरि मल र विषादीहरू एकदम महँगो छ यसको लागि यो रोपेपछि कति महिनामा फल्छ र कति महिनामा चाहिँ बजारमा लाने हुँदो रहेछ यो चाहिँ तपाईँको रोपेको 70 दिन हो क्यारे मैले पनि ठ्याक्कै मैले नयाँ किसान पऱ्यो ठ्याक्कै यही दिन चाहिँ भन्नु नि थाहा भएन 70 हो यो पहिलो लट नै बेच्न लाग्नु भएको कि यो दोस्रो लटमा पर्छ
यो मेरो भर्खर पाक्दैछ 2 क्रेट जस्तो मात्रै निकालेको छु यो चाहिँ भर्खर पाक्दैछ अस्ति नै पाक्नु पर्यो केजीको कसरी बेच्नुहुन्छ यहीँबाट चाहिँ यो त उनै हुँदैन अब तपाईँको सबै यो तरकारी चाहिँ कालीमाटी हेरेर किन्ने गर्छन् तरकारी चाहिँ हामीले अब कालीमाटीको भाउले अलि असर पार्छ हामीले यो अलिकति सेफ फुड अनि यो सेफ फुड भन्छु म चाहिँ तर नेपालमा चाहिँ अर्ग्यानिक भन्छन् अर्ग्यानिक चाहिँ भन्नुहुन्न मेरो हिसाबमा किन अर्ग्यानिक भन्नु अर्ग्यानिकको तपाईँको मेथडै अर्कै हुन्छ तर अहिले तपाईँ हामी कोही पनि अर्ग्यानिक छैनौँ क्या जसले तपाईँ हामी यसमा यो जग्गामा तपाईँको यसमा के औषधिहरू प्रयोग हुन्छ छिटो पाक्नको लागि तपाईँको यो खेतमै पनि तपाईँको युरिया पोटासियम दुनिया अरू गरेको हुन्छ त्यसले चाहिँ अर्ग्यानिक भन्दा पनि हामी सेफ फुड चाहिँ अलिकति सुरक्षित खालको चाहिँ उत्पादन गर्ने भनेर हो तर अर्ग्यानिक चाहिँ तर नेपालमा अर्ग्यानिक नै भन्छ क्या त्यसैलाई तपाईँले यो भित्र नि डबल खेती गर्नु भएको छ है मल्टिलियर यसलाई चाहिँ अब यो अस्ति साग हालिसकेको छ यसको यो तपाईँको अब यो काउली यो यो निस्किन्छ अब यो साउन अन्तिमतिर निस्किन्छ होला अनि साग निस्किन्छ भर्खर आएको छ धनिया अस्तिको यो रक हो यो थियो हामी अब सिधा उतै जान्छौँ होइन आउनुहोस् तपाईँको पछि लाग्छौँ पानी नयाँ ठाउँ भयो कि अनि पानी जम्ने मलाई ठ्याक्कै थाहा भएन पानी जम्ने अलिक समस्या बनायो भित्तातिरको यो मेरो अलिकति बिगार्यो पानीले चाहिँ बिगार्ने रहेछ है पानीले बिगार्यो ठुलो भयो मलाई पनि ज्ञान भएन क्या नयाँ भएर नयाँ हुँदा काम गर्न गाह्रै हुँदो रहेछ एकदम अब अलिकति काम चाहिँ खेतीको गरेको पहिले तर यसरी व्यावसायिक रूपमा नगरेकोले गर्दाखेरि अलिकति अप्ठ्यारो हुने क्या व्यावसायिक रूपमा यो चाहिँ के हो यो यहाँनिर खाली जग्गा यो चाहिँ टनलभन्दा बाहेक त्यसमा चाहिँ तपाईँको यो मुन्टा खाने फर्सिला छ अनि भिन्डी आइरहेछ अनि तपाईँको त्यो तितेबी भन्छ हाम्रोतिर चाहिँ तिते भिन्टा त्यो अग्लो अग्लो छ नि हजुर त्यो चाहिँ तिते भिन्टा भन्छ त्यसलाई हाम्रो पूर्वतिर चाहिँ अनि यहाँ पनि रोप हेरेको राम्रो राम्रै हुँदो रहेछ तर पानीले बिगार्यो मेरो लट्टे यत्रो भएको छ त्यो बिउ राख्नेलाई भन्दा यो काँक्रा चाहिँ सकियो यो काँक्रा अब लास्ट भइसक्यो यो काँक्रा अब सकिएको यो सकिएको यो कति लट बेच्नुभयो यो भित्र तपाईँको 2टा हालेको थिएँ मैले एउटा लोकल यो भक्तपुरे अनि तपाईँको कोरियन हाइब्रिड लाएको थिएँ मैले कोरियन हाइब्रिड र तपाईँको नेपाली गोर्खा हाइब्रिड भन्ने लाएको थिएँ अब तपाईँको सिद्धिहाल्यो अनि यो अब लोकल बाँकी छ यो अनि रोपिसकेको छ मैले अर्को यहाँ रोपेको छ अब यो 2-4 दिन साग निस्किहाल्छ यो सलाद साग काउली चाहिँ सबैतिर राखेको छ कस्तो छ बजार चाहिँ अहिले यसो समग्रमा हेर्दाखेरि बजार तपाईँको गाह्रो छ अहिले त्यस्तै गाह्रो भन्दा पनि अब जानु चाहिँ नजाने होइन सामान जान्छ बजारमा 100 रुपियाँले कसैले क्रेताले किनिरहेछ भने अब हामी यहाँबाट चाहिँ तकरिबन त्यो काँक्राको चाहिँ भाउ पाउने भनेको 30 देखि 40 मात्रै अनि अब त्यति ग्याप हुन्छ क्या अनि हामीले चाहिँ भाउ त्यस्तो किन त्यो ग्याप रहनुको कारण चाहिँ ढुवानी खर्च हामीले अब ढुवानी भन्दा पनि डाइरेक्ट बजार पाइँदैन अब हामीले जस्तो के कारणले चाहिँ डाइरेक्ट बजार नपाएको जस्तो लाग्छ रहेछ क्या यो हुन त मैले नि बिचौलिया भनेको चाहिँ सुनेको थिएँ त्यो चाहिँ जेमा पनि हुँदो रहेछ जस्तो यहाँबाट मेरो एकजनाले उठाएर लाने त्यसले अर्कोलाई बेच्ने फेरि त्यसले अर्कोलाई बेच्ने भएर तपाईँको करिब करिब मबाट 2-3 स्टेप पछाडि कालीमाटी पुगेपछि त्यहाँबाट फर्किँदाखेरि एउटा त्यो हुँदो रहेछ त्यसले चाहिँ अलिकति बजार भाउ बिगारेर सबैले खानु पर्यो नि त 40बाट उठायो उसले 10-15 रुपियाँ खाला फेरि अर्को 10-15 रुपियाँ खाला अनि तपाईँकोमा पुग्दा चाहिँ त्यही सामान चाहिँ 100-120 पुगिहाल्छ अनि त्यही डाइरेक्ट हामीले ठाउँ पाइयो भने त जस्तो हामीले किन तपाईँ आफैले डाइरेक्ट ठाउँ खोज्न सकिँदैन अब मैले खेती गर्नु कि बजार खोज्नु त त्यो कोही कामदारहरू राख्नु भएको छ कि काम गर्ने मान्छे कामदार अब छ एकजना भाइ छ उहाँलाई स्यालेरी त राम्रै होला नि डेली बेसको अब डेली बेसमा छन् प्रायः चाहिँ तपाईँको यो एरियामा चलेको तपाईँको 700-800 छ डेली बेस त्यही नै
राख्ने चाहिँ योजना छ। सोलुखुम्बुबाट काठमाडौँ आइसँगै यहाँले चाहिँ खेती गरिराख्नु भएको छ। कस्तो लागिरहेछ यहाँलाई? यहाँ त विदेश पनि गएर आउनुभयो, अलिकति अनुभव बताइदिनुहोस् न। हिजो कत्तर बस्नुभयो होला, तर आज आफ्नै जन्मभूमि आएर जन्मभूमिमा आउनु भएर अब खेतीमा लाग्नु भएको छ, कृषिमा लाग्नु भएको छ, के छ थोरै बताइदिनुहोस्। यस्तो हुँदो रहेछ, मान्छेले चाहिँ अस्ति म एउटा ट्रेनिङमा गएको थिएँ कृषिकै, अनि एकजना सरले के भन्नुभयो भने सबै पेसामा चाहिँ विफल भइसकेपछि मान्छे चाहिँ कृषिमा लाग्छ अरे भन्नुभयो। वास्तवमा सबैतिर हेऱ्यो भने, यो फार्ममा हेऱ्यो भने करिब करिब त्यस्तै पनि छन्। अनि यो चाहिँ के हुँदो रहेछ, मान्छेले लास्ट उपाय चाहिँ यही हो भन्ने सोच्दो रहेछन् क्या। अहिले त्यो सोच फेरि राम्रो हो, किनभने कमसेकम सेफ छ क्या। जस्तो लगानी अब तपाईँको भए पनि, जस्तो म अब यहाँनिर काम गर्नु थालेँ भने काम चाहिँ गर्नु पऱ्यो। हामी लगानी चाहिँ छ है, जस्तो तपाईँको अब होटल लाइन अहिले बन्दैछ, तपाईँ त केही पनि हुन्न क्या। अब ताला लागिसक्यो त, तर यहाँ चाहिँ के भयो भन्दाखेरि भावै नपाए पनि कमसेकम उत्पादन भएको चिज बेच्नु त पाइयो नि। ठिकै छ, 100 रुपियाँ पर्ने चिज तपाईँको 10 रुपियाँ भने उठ्नु त उठ्यो नि। तपाईँको होटलमा ताला लागिसकेपछि त मैले 50 रुपियाँ बेचेको चिया 5 रुपियाँ बेच्छु भन्नु त पाइएन होइन। एउटा त्यो एउटा पाटो हो। अर्को चाहिँ कस्तो भने मलाई चाहिँ बाहिर गए पनि जहाँ गए पनि यो चाहिँ म गर्छु थियो कि पहिलेदेखि। म यो गर्छु, म गएर बाहिर बस्दै पनि म समूह पनि बनायौँ हामीले यही गर्ने भनेर छ पनि हाम्रो। भोलिको दिन यसलाई अलिकति ठुलो बृहद रूपमा लाने। अब किन म यो मेरो फेस भनेको सिक्ने फेस हो, म सिक्दैछु यहाँ। अब करिब करिब 5 वर्ष पछाडि अबको म यही गर्छु भन्ने चाहिँ छ, किन मेरो पहिल्यैदेखि चाहना थियो। अनि अर्को कुरो के हो भने अरू कसैको अन्डरमा नि बस्नु परेन, यो कसैको जागिर होइन। जस्तो म 5 बजे उठ्छु, 9 बजीसम्म कोही बेला यहीँ गरिरहेको हुन्छु, कोही बेला 6 बजे छोड्छु, कोही बेला 8 बजे उठ्छु। त आफ्नो लागि हो नि त। तपाईँले हिजो जुन विदेशमा बस्दा, कतारमा बस्दाखेरि जुन एउटा आर्थिक होइन भनौँ न, नेपालमा भएन विदेशमा कमाइ हुन्छ भनेर जानुभयो, फेरि विदेशमा बसेर फर्केर आएर फेरि कृषि गर्नुभएको छ। के छ आर्थिक अवस्थामा भिन्नता के पाउनुभयो? आफ्नो देशमा गर्दा कतिको आर्थिक अवस्था परिवर्तन होइन भनौँ न, कमाइ हुँदो रहेछ, विदेशमा बस्दा कसरी कमाइ हुँदो रहेछ? एउटा काम गर्ने हेर्ने हो भने त्यो तरिका होइन एउटै होला, मिहिनेत त्यहाँ पनि त्यति लाग्ने, यहाँ पनि यति लाग्ने, त्यो मिहिनेतको आधारमा फल प्राप्त हुँदो रहेछ कि रहेनछ? यस्तो हो, अब बाहिर बसेर मैले बुझेको चाहिँ सिस्टम चाहिँ फलो गर्नुपर्छ सबैले। सिस्टम भयो भने जे पनि हुन्छ। जस्तो हामी चाहिँ के छ भने बाहिर चाहिँ यस्तो भइसक्यो कि हाम्रो सबैको मान्छेले चाहिँ विदेश भनेको चाहिँ जस्तो यसो नभए पनि यहाँ जान्छु, जसले पनि के पढेको होस् या नपढेको होस् तपाईँको नेपालमा त्यो चाहिँ छ क्या। अब एसएलसी फेल भने छोड्दै नि त म विदेश जान्छु। अब अलि गर्ने अलि साउदी गल्फतिर जालान्, अलि धेरै पढ्नेहरू अमेरिका युके दुनियाँ छिर्लान्। तर सबैको सोच चाहिँ कस्तो नेपालीहरूको विदेशभन्दा सोच छैन क्या, जहाँसम्म मलाई लाग्छ है। अब फेरि गइसकेपछि म पनि त्यही ग्रुपको हो नि त, विदेशै जान्छु त्यही हुन्छ भन्ने मैले किन विदेश देखाएको थिएन नि त मैले। तर त्यहाँ गएर मैले देखेको चाहिँ हाम्रो पालामा साउदी दुबईमा भनेको तपाईँको 30,000 स्यालेरी नेपाली 20देखि 30,000 भनेको ठुलो हो क्या। तर त्यो बेला पनि यहाँ करिब दुःखै गऱ्यौँ, यस्तै दुःख गर्ने, त्यहीँको जस्तो दुःख गर्ने र सिस्टम त्यही हो भने 20-30,000 कमाउँछ क्या, यहीँ पनि कमाउँछ। तर मान्छेको चाहिँ मानसिकतामा सोचाइमा के भयो भन्दा सबैको विदेश मात्र भयो, विदेश नेपालमा गर्नुपर्छ भन्ने त्यही उदाहरण काम भएन। अनि अर्को कुरो कस्तो भने हामीले जस्तो विदेशमा जाँदाखेरि के सोध्छौँ भने विदेशमा चाहिँ तपाईँको जे काम गर्न पनि तयार हुने होइन, नेपालमा चाहिँ त्यही काम गर्नु चाहिँ हामी हिचकिचाउँछौँ। त्यो चाहिँ म पनि त्यही हो, म त्यही टाइमको मान्छे हो। नेपालमा चाहिँ अब जस्तो अब मैले चाहिँ जस्तो सिमेन्ट बोक्नु हुँदैन त्यो एउटा मानसिकता छ नि, त्यो मसँग छैन क्या।
म विदेश बसेको फाइदा मलाई मैले कामको समान गर्नुपर्छ भन्ने चाहिँ छ तर त्यो चाहिँ सिस्टममा आउनु पर्यो त्यसो भए हामी नेपालीहरूले कामको सम्मान गर्न जान्दैन भने हामीले बुझौँ छँदै छैन जस्तो तपाईँले मैले आलु बोकेर गएँ भने कसैले मलाई त्यो नजरमै हेर्दैन क्या हामीले जसले पैसा दिन्छ त्यो ठुलो मान्छौँ होइन बाहिरतिर जसले आलु दिन्छ त्यसले ठुलो मान्छ हाम्रो चाहिँ त्यो सिस्टम छ क्या त्यो बोकेर लाने चाहिँ सानो हुन्छ लिने चाहिँ ठुलो हुन्छ उनीहरूले चाहिँ कस्तो हुन्छ उनीहरूलाई चाहिँ दिने चाहिँ ठुलो हुन्छ लिने चाहिँ सानो मान्छ क्या उनीहरूले त्यो सिस्टम चाहिँ हट्यो म बाहिर गएर त्यो चाहिँ जुन विदेशमा बसेर सिकेको सिप यहाँ प्रयोग गरिराख्नु भएको छ यतिखेर एकदम म चाहिँ त्यो चाहिँ पानी पर्यो अब उता जाऊ 2 पटक निकालिसकेँ 2 पटक निकालेर मल हालिसकेको छ अब यो तेस्रो पटक हुन्छ गर्दाखेरि तपाईँको करेला चाहिँ मैले कम छ 60-70 केजी भइसक्यो भर्खर हुनेवाला छ दाइको फार्मको नाम चाहिँ के हो मेरो मिगिन मुन्माफु यो राई भाषामा मेरो मिसेस चाहिँ मगर हो अनि मिगिन भनेको हाम्रो छोराको नाम हो अनि मगर भाषामा मिगिन भनेको चाहिँ मुटु अनि छोराको नाम मिगिन राखेको मिगिन हाङ्राई हो अनि मेरो मुन्माफुङ भनेको चाहिँ हाम्रो भाषामा सृष्टिको फुल भन्छ नेपालीमा चाहिँ मेरो भाषामा चाहिँ मुन्माफुङ भनेको सृष्टिको फुल हो अनि त्यही भएर मगर र राईको चाहिँ मिलाएर मिगिन मुन्माफुङ अर्ग्यानिक फार्म राखेको छ त्यसो त हामी तपाईँको व्यवसाय सबै ठाउँमा डुल्छौँ तपाईँको पछि आउनुहोस् यता आउनुहोस् यो खोर्सानी ट्राई गरेको बाहिर नहुने रहेछ यो डल्ले खोर्सानी हो यसलाई पानी बेसी भएछ एउटा त मरिहाल्यो ए यसलाई पानी मिलेन भने पनि मर्दछ रहेछ बेसी पानी भएछ अनि त्यो अर्को चाहिँ त राम्रै भएको छ त्यहाँ यो चाहिँ ट्राईको लागि राखेको 10 बोट अनि यो पनि काँक्रै हो त्यो सिद्धिया छ यहाँ नपसौँ तलब साग हालेको छ यो साग के तोरीको साग हो यो चाहिँ तोरी हो भर्खर लगाएको भर्खर छ अनि यता धनी हालेको छ त्यो लाइनमा यो चाहिँ मल्टिलेयर गर्नुपर्छ किनभने अब त्यो माथि काँक्रा भइहाल्यो घट्दै गर्छ साग तपाईँको 35 दिनमा गइहाल्छ अनि फेरि त्यो साग हालेपछि चाहिँ तपाईँ के हुँदो रहेछ भने झार नआउँदो रहेछ क्या सजिलो चाहिँ त्यो पनि यसरी फुल राखेको छ छेउछेउमा यसले यो फुल पनि बेच्न मिल्छ बेच्नु मिल्छ होला तर विशेष गरी यो चाहिँ तपाईँको यो फुल फुलेपछि यो किरा फट्याङ्ग्रा चाहिँ यतै झुमिने यता चाहिँ हुन्न रे भनेर चाहिँ ए यो फुल राखिसके पछाडि फुलिसकेपछि किरा फट्याङ्ग्रा यहाँ त्यसको लागि चाहिँ बार त्यो अनि तितेपाती चाहिँ राख्न हुन्छ तितेपाती मेरो कुना कुना साइडतिर छ तपाईँको फोन आयो मेरो फोन आयो कसले गरौँ भन्नु यहाँ आउनुहोस् हामी छिमेकी हजुर सर खोइ अघि पाडा कुदाउँदै थियौ सर म माथि छु सर पानी परिरहेछ कहाँ हुनुहुन्छ ए के भयो केही छ कि मैले भन्छु पुऱ्याउँछ होला त्यसो अहिले म भन्छु ल अहिले म भन्छु हुन्छ यो चाहिँ अब अस्ति अब यो सिद्धिएको यो सकिसक्यो यो सकिसक्यो अब लास्ट हो यो अर्को सँगसँगै हाल्नुपर्ने छ यो अलिअलि छ यहाँ चाहिँ तपाईँको मैले उसको लागि 3 ड्याङमा 3टा लगाएको थिएँ सिमी चाहिँ यो हामी चाहिँ घिउ सिमी भन्छौँ घिउ सिमी चाहिँ विशेष मानिन्छ अनि यो अर्कै हो अर्को छ त्यहाँनिर इटालियन भन्ने यो जातको राम्रो फल्दो रहेछ इटालियन जातको इटालियन उयो चाहिँ
अनि तपाईँले यो जुन भनौँ न यसलाई बचाउनको लागि भनौँ न कीटाणुहरूबाट बचाउनको लागि के गर्नुहुन्छ तपाईँले खास? यो नर्मल्ली तपाईँको अब हामीले चाहिँ विशेष घरमा बनाउने विषादीहरू अलिकति गाईको गोठबाट बनाउने होइन त्यो पनि गरेर हो। त्यो चाहिँ मेरो ठ्याक्कै सिद्धिया छ खरानीहरूसँग मिसाएर। अनि धेरै नै भयो भने पनि कस्तो नै अब यो काठमाडौँमा खेती तपाईँको अब जसले जे नै भने पनि केही विषादीहरू प्रयोग नगरे हुँदैन। तर त्यसको चाहिँ विषादी हालेको कति ड्युरेसनमा चाहिँ खाने भन्ने चाहिँ हुँदो रहेछ। जस्तै मैले त्यो ट्रेनिङ गरेपछि थाहा हुँदो रहेछ। अनि अब तपाईँको विषादी हालिसकेपछि तपाईँको 1 हप्ता चाहिँ यो खानेकुराहरू टिप्नुहुन्न। त्यसपछि चाहिँ अब हामीले त्यसमाथि पनि त्यो ठुलो विषादीहरू हामी हालिँदैन, त्यही किरा फटेङ्ग्राको लागि हामी विषादीहरू। अनि मल चाहिँ कसरी बनाउनुहुन्छ? मल कसरी प्रयोग गर्नुहुन्छ? मल तपाईँको मैले चाहिँ अहिले मसँग यो कम्पोस्ट मलहरू छैन, आफै अहिले बनाइरहेको छु अहिले चाहिँ। अनि सबै त्यही बजारबाटै ल्याउने हो। अनि त्यसमाथि हामीले तपाईँको यो प्राङ्गारिक मलहरू नै युज गर्छौँ हामी। नेपालमा एउटा हाम्रो यो कम्पनी छ कर्मा ग्रुप अफ नेपाल भन्ने, त्यसले चाहिँ ल्याउँछ क्या। महँगो एकदम मलहरू महँगो पर्छ तर राम्रो छ प्राङ्गारिक मलहरू। थाइल्यान्डबाट आउँदो रहेछ। मसँग पनि छ अहिले हेरौँलाको 1-2वटा मलको आइटम हो। एउटा मलको तपाईँको 650 रुपियाँ केजी पर्छ एउटा मललाई 1 केजीको होमेस्कली भन्ने। तर राम्रो दिन्छ। तपाईँले यो फार्म सुरु गर्दाखेरि चाहिँ लगानी चाहिँ कति लगाउनु भयो? लगानी त सर अब लागै छ, अहिलेसम्म सकिया छैन। अब जम्मा तपाईँको 11 रोपनी भने चाहिँ टनेल त जग्गा मिलेकोमा तपाईँको 1 रोपनीमा 4वटा टनेल पुग्छ भनेपछि त मेरो त 8वटा मात्रै बन्दैछ। अब सोच्नुहोस् 11 रोपनी कतिवटा बन्छ। अनि मैले त्यत्रो नगरेर 20वटा जति चाहिँ टनेल बनाएर बाँकी चाहिँ ओपन नै मौसमी खेती गर्ने भन्ने सोचमा। त्योभन्दा अरू केही 11 रोपनी जग्गामा केही गर्ने सोचमा हुनुहुन्छ खेती यो कृषि बाहेक पनि? अहिले त फिलहाललाई त खेती मात्रै छ। किन खेती गर्छु भनेको छ, किनभने अब यो माइन्डलाई डाइभर्ट गऱ्यो भने त्यसले बिगार्छ क्या। अहिले चाहिँ काम खेतीको लागि नै हो। त्योभन्दा पछाडि अब 1 साल 1.5 साल पछाडि केही हुन्छ भने यसलाई अलिकति मूर्त रूप दिइसकेपछि अरू गर्न सकियो भने गर्ने हो, होइन भने चाहिँ अहिले चाहिँ खेतीलाई नै फोकस छ। हुन्छ, हामी फेरि डुल्छौँ। छिमेकमा पनि राम्रै फलेको छ। यो चाहिँ छिमेकीको? तपाईँको चाहिँ यहाँसम्म मात्र हो? यही हो मेरो, यहीदेखि हुँदो। हामी बोडी आइटममा छिर्यौँ। पानी परिरहेछन्। 2-3 लड गइसक्यो भने होइन। अब 1 टनेलमा मैले 10 भने 120 केजी बेचिसक्यो। त 120 केजीको हाराहारीमा गइसकेको छ। 120 केजीको कति आर्थिक जम्मा गर्नु सङ्कलन गर्नुभयो? सरदर तपाईँको हिसाब गर्दाखेरि मैले भनेको 60,000 होइन केजीको। 60 भनेपछि 55-60 को बिचमा भयो होला सरदरमा। केजी त मैले तपाईँको 30 रुपियाँ केजी नि बेचेको छु, 100 रुपियाँ केजी नि बेचेको छु। त्यो अफ डाउन हुँदाखेरि फाल्टो पनि बेच्नुहुन्छ है? यहाँ आउने फाल्टो नि गर्छु म, होम डेलिभरी। तपाईँले एकचोटि भन्नुहोस् न तपाईँको फार्म कहाँ छ, के छ, कसरी चाहिँ यहाँ आइपुग्न सकिन्छ? अनि यो अर्ग्यानिक होइन, तपाईँले जुन ठाउँमा चाहिँ लगाइराख्नु भएको छ त्यही ठाउँबाट तपाईँले होइन अर्ग्यानिक रूपमा होइन अलिक कम मूल्यमा लानु चाहनुहुन्छ भने चाहनुहुने होइन सबैलाई अलिकति यसो एउटा चाहिँ कस्तो छ भने जस्तो अब मान्छेले
तरकारी भन्ने बित्तिकै काठमाडौँको सोच चाहिँ के हुन्छ भने कालीमाटी भन्ने सोच हुन्छ। हामीले उत्पादन गरेको तरकारी करिब त्यहाँभन्दा कालीमाटीको भाउमा हामीले दिनै सक्दैनौँ, किनभने हामीले चाहिँ सस्तो भन्दा पनि स्वास्थ्य खोज्नुपर्छ भनेर हामीले लागेको हाम्रो समूह छ एउटा बुढा नीलकण्ठ प्राङ्गारिक कृषि समूह छ हाम्रो, अनि हामीले चाहिँ अब यहीभित्र चलिरहेछ। त्यो सँगै मेरो चाहिँ अब मेरो ठाउँ चाहिँ बुढा नीलकण्ठ 13 वडा पर्छ, चुन्नीखेल भन्छ यहाँ चाहिँ। अनि आउनुलाई त तपाईँको अब यो जगडोल हुँदै जगडोल आइपुग्नु, जगडोल भन्ज्याङ आइपुग्नु भने जगडोल भन्ज्याङबाट तपाईँको 1.5 किलोमिटर पनि पर्दैन, 5 मिनटको बाटो हो यहाँ। अनि त्यसपछि तपाईँको यो भद्रकाली भन्छ पर गाम्चा, त्यहाँबाट यता आउनु भयो भने त्यो सजिलो, होइन भने बुढा नीलकण्ठ वडा नम्बर 13 को वडा कार्यालयबाट चाहिँ त्यही 5 मिनट भित्र आइपुग्छ। टाढा छैन, धेरै टाढा छैन। यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 मा तपाईँले चुन्डीखेल भनिसके पछाडि तपाईँ यहाँ सिधै आइपुग्न सक्नुहुनेछ। अनि हामीले चाहिँ अब यहीँबाट चाहिँ होम डेलिभरी पनि गर्छौँ हामीले। तपाईँ आफैले गरिदिनुहुन्छ? म गर्छु। होम डेलिभरी चाहिँ कहाँसम्म चाहिँ गर्नुहुन्छ? जस्तै यहाँ टाढा त अलिकति असहजै होला, तर तपाईँले कहाँसम्म जस्तै चक्रपथ भनौँ, वसुन्धरा भनौँ, वसुन्धरा चक्रपथ तपाईँको यो छ नि, हुन त हामी अनाम नगरसम्म पनि पुग्छौँ, तर त्यसको चाहिँ कति आउँछ क्वान्टिटी भन्ने मात्रै हो। क्वान्टिटीको आधारमा चाहिँ तपाईँ जानुहुन्छ। जस्तो मैले चाहिँ 1 केजी जस्तै तपाईँले अहिले भनिरहँदाखेरि एक हिसाबले मार्केटकै कुरा गरौँ न, जस्तै कोही मान्छे राखेर एउटा भनौँ न मार्केटमा अर्डर टिपेर होइन त्यो ठाउँमा डेलिभरी गर्नुभयो भने झन् तपाईँलाई अझ मार्केट फरकिलो हुन्छ जस्तो महसुस भयो कि, किनकि मैले पनि केही समय मार्केट गरेको हो होइन, लगभग 2 वर्ष गरेँ। त्यो पछाडि लगातार क्यामेरा बोकेर यसरी तपाईँसँग कुराकानी गर्ने मौका होइन, सिक्ने मौका भनौँ यसरी जिऱ्यो। त्यो मार्केट गऱ्यो भने तपाईँलाई एकदम फाइदा हुने रहेछ। हो, हामीले जस्तो मैले चाहिँ कस्तो छ भने तपाईँको बाहिर भन्ने बित्तिकै हामीले त्यहाँ व्यापारै गर्न सकिँदैन। जस्तो कालीमाटीमा त यति छ भन्ने बित्तिकै त्यो हामी त्यहाँ व्यापारै गर्न सकिन्न क्या, किनभने हामीले कालीमाटीमा आइपुग्ने म्याक्सिमम तरकारीहरू र हामीले उत्पादन गरेको तरकारीमा धेरै मैले भोगेँ नि त, त्यसको कति फरक हुँदो रहेछ। जुन भनौँ न तपाईँले यहाँबाट यो बोडीलाई चाहिँ 60 रुपियाँ केजीमा बेच्नुभयो भने कालीमाटीबाट लिएर आउने कृषकले चाहिँ भनौँ न व्यापारीले चाहिँ जुन एउटा भनौँ न 20 रुपियाँमा पाउँदो रहेछ। फेरि त्यहाँ पुगेपछि होइन भन्नाले तपाईँको बाहिरबाट जुन आउने तरकारीहरू भनेको त्यो धेरै सस्तो तरकारी पाउँछ, तर त्यो सस्तो तरकारीले चाहिँ कति समयसम्म राख्न सकिन्छ भन्ने हो क्या, अनि त्यो कति खान सकिन्छ भन्ने कुरो मात्रै हो। जो यहाँनिर चाहिँ अलिक महँगो हुन जाने हाम्रो त कस्तो होइन, तपाईँको कस्टै महँगो पर्छ। मैले भने नि त हामी त अब सेफ फुड, त्यसमाथि पनि अब नेपालमा चलेको मैले भने नि त अर्ग्यानिक चाहिँ भन्नु नहुने हो, यो अर्ग्यानिक होइन, यो सेफ फुड हो, तर पनि प्राङ्गारिक तरिकाले हामी गर्दाखेरि तपाईँको त्यो खालको विषादीहरू नहाल्ने, किनभने त्यहाँ आइपुग्ने तरकारी त तपाईँको विषादी हाई भोलममा विषादी लगाएको हुन्छ। म अस्ति चितवन टुरमा गएको थिएँ, बिघा तपाईँको 100 बिघामा गोलभेडा लाग्छ, त्यो भित्रको तपाईँको विषादी हालेको देखेर त्यो मान्छे त्यो टाउको दुखेर म त्यो नघुमे नै बाहिर बसिहाल्यो। त्यो खालको हुन्छ, त्यो चाहिँ हामीले त्यसलाई चाहिँ गर्नुहुन्न। त्यही तरकारी चाहिँ बढी बिकिरहेछ जस्तो तपाईँको त्यो चाहिँ छिटो पाक्ने भन्दा त्यो पनि हो। जस्तो एउटा कुरो प्राङ्गारिक विषादी तपाईँ युज गर्दाखेरि कति डिफ्रेन्ट छ भने सम्झिनुहोस्, तपाईँको त्यही जुन हामीलाई शरीरले डाइरेक्ट असर पर्ने विषादी युज गर्दा तपाईँको 10 रुपियाँमा पाउँछ भने प्राङ्गारिक विषादी तपाईँको 100 रुपियाँ पर्छ। मान्छेले कुन युज गर्नु, हामीले बजारमा त त्यो त भन्नु त सकिन्न। मैले 100 रुपियाँ खर्च गरेँ त्यसले 10 रुपियाँ खर्च गरेँ त भन्नु मिलेन। तपाईँको युरिया कति पर्छ र, युरिया पोटासहरू भनेको नराम्रो त होइन, तर पनि त्यो मल हामीले युज गर्दैनौँ, गर्दा त हुने नि, तर गर्दैन किन माटोले लङ लास्टिङ हुँदैन, माटो बिग्रिन्छ। कि त्यसलाई अब तपाईँको अब कम्पोस्ट मल धेरै पिल्न सक्नु पर्यो। अब यो ठाउँमा तपाईँको अब यहाँ पनि सहरै जस्तो कम्पोस्ट मल खासै पिल्न सकिँदैन,
त्यो गर्दाखेरि प्राङ्गारिक मलहरू युज गर्दाखेरि चाहिँ तपाईँको कस्टली भन्नुभयो मैले भने नि त कस्ट पर्न जान्छ 1 केजी मलको 650 रुपियाँ पर्छ फेरि अब गभर्मेन्टले चाहिँ के गरेछ भने मैले देखेको गभर्मेन्टले यो मल भन्ने बित्तिकै युरिया र पोटास मात्रै देख्छ किन त्योभन्दा फाल्टो चाहिँ किन नदेख्ने किन खोइ नि त्यो मलाई थाहा भएन किनभने तपाईँको युरिया तपाईँको 50 रुपियाँ केजीमा पाउँछ त्यो पनि सरकारले चाहिँ कति % छुटमा ल्याएको हुन्छ अरे त्योभन्दा बाँकी मल बिउ बिजनहरू मैले गभर्मेन्टलाई 13% ट्याक्स तिर्नै पर्छ र त्यही पनि मैले यो भित्र युज गरेको मलहरू छ बाहिरबाट आउँछ त्यो मल थाइल्यान्डबाट आउने मलहरू त्यो चाहिँ सरकारलाई चाहिँ फेरि सरकारले के भन्छ भने चाहिँ यो नेपाल चाहिँ अर्ग्यानिक बनाउनुपर्छ सेफ फुड चाहिँ उत्पादन गर्नुपर्छ भन्छ अनि प्रायोरिटी चाहिँ दिन्न क्या यो प्रायोरिटी नदिनुको कारण चाहिँ के जस्तो लाग्यो तपाईँ जुन अहिले कृषि गरिराख्नु भएको छ जुन भनौँ न चाहेको बेला किसानलाई मल पनि पुऱ्याइदिनु हुन्न होइन यो के कारणले चाहिँ हो जस्तो लाग्यो तपाईँलाई एक त तपाईँको यो मलाई जहाँसम्म लाग्छ यो विज्ञ नभएर हो क्या मलाई जहाँसम्म लाग्छ जसरी यही फिल्डबाट गएको मान्छे हो भने त थाहा हुन्छ नि त सायद त्यो होला क्या होइन भने त कि त अनुसन्धानै कम भएर हो कि मल बिउ बिजन भन्ने बित्तिकै धान गहुँ पोटास युरिया त्यो दिमागमा हुन त हामी नेपालमा एक हिसाबले शिक्षाको हिसाबमा हेर्ने हो भने जस्तै तपाईँले एजुकेसन पढ्नु भएको छ भने म्यानेजमेन्टमा गएर जाइरहनुहुन्छ म्यानेजमेन्ट पढेको मान्छेले गएर एजुकेसनमा सही जुन काम गरिरहेको छ जुन उसँग ज्ञान छ त्यो चिज चाहिँ किन त्यो ठाउँमा लागु नहुँदाखेरि होइन त्यो प्रयोगमा नआउँदाखेरि चाहिँ उल्टो भएको हो कि मलाई होइन अब त्यत्रो अब त्यो किन त्यो आफ्नो आफ्नो पाटो हेर्नुपर्ने हुन्छ जस्तो अब सरकारले त्यो हेरिदियो भने चाहिँ हुन्थ्यो होला भन्ने हो मेरो किनभने जस्तो मैले अब यत्रो आफ्नो लगानी र खेती गरिरहेको छु अब सरकारले अब बजेट दुनियाँ छुट्टाएको हुन्छ त्यो हामीसम्मै आइपुग्दैन फ्याक्ट कुरा मसम्म त्यो कुरो आउनै पुग्दैन म वडामा कराउनु गयो भने हेर्नुहोस् त्यहाँ कति दिन जाने म जस्तो अनुदान आउँछ भन्छ अब कृषि लोन छ भन्छ होइन त्यो हामीसम्म आइपुग्दा त मेरो त यहाँ त त्यो धाउँदा त मेरो त खेती त सकिन्छ यहाँ त त्यो सहज रूप कहीँ छैन क्या जस्तो हामी जस्तो म खेती गरेर अगाडि बढ्छु भन्ने मान्छेलाई चाहिँ नेपालमा त्यो खालको सहज वातावरणै छैन सक्दै सकिन्न म अलिअलि पढे लेखेको मान्छेले त्यो गरौँ न त सरकारले दिएको चाहिँ केही कुरा लिउँ न भन्दाखेरि तपाईँको सम्झिनुहोस् यति झन्झटिलो छ तपाईँको यति झन्झटिलो छ मैले त त्यो कुरा त्यत्रो झन्झट माने भने मेरो बाउले खेती गर्दै गरेको गाउँमा सरकारले के जति यो कृषकको लागि छुट्याएको अनुदान कहिले पाउँछ मेरो बाउले त्यति झन्झटिलो बनाइदिएको छ तपाईँको जुन एउटा अनुभव भनौँ न जुन कृषि गरिसके पछाडि सरकारी बजेट कृषिको लागि छुट्टिन्छ तर त्यो पैसा चाहिँ कृषिको लागि चाहिँ प्रयोग भइरहेको छैन भए पनि तपाईँको सहज रूपमा आइपुग्दैन क्या आइ नै पुग्दैन त्यो कुरै छ कि त अब तपाईँको कुनै पार्टीको तपाईँको म झोला बोक्नु पर्यो झन्डा उठाउनु पर्यो होइन भने कि त कुनै पार्टीको चाहिँ अब कार्यकर्तालाई भन्नु पर्यो त्यहाँ त मेरो त टाइम जान्छ विदेशमा त सिस्टम यो हुन्न नि गभर्मेन्टले हेर्ने हो उसको छ कि छैन आओस् न हेरोस् मेरो छ कि छैन हेरोस् न यहाँ त अब भन्दा त्यस्तो हो झोलामा के जति फार्म बोकेर अनुदान खाने छन् नि करोडौँको अनुदान खान्छन् झोलामा फार्म चाहिँ झोलामा छ होइन रियल कृषकसम्म चाहिँ बजेट आइपुगेकै छैन त्यो त मैले अनुभव गरेको छु म अब यो भर्खर हो मैले त यो अनुभव गरेँ भने त त्यो 10औं वर्षदेखि व्यावसायिक खेती गर्ने मान्छेहरू कति पिल्सिया होला त कति लगानी गरेर यो मेरो 11 रोपनी छ करिब मेरो जाई जेथा सबै यहाँ लगानी गरेको छु मैले मान्छेले यसो हेर्दाखेरि छैन भने करिब सबै मैले यहाँ गरेको छु नहुने क्या अनि ल गरौँ न त अनुदान आउँछ होला अब कमसेकम हामीले काम गरेपछि त सरकारले दिला भने त्यो हामीले टक्क टिभीमा हेर्दा चाहिँ मजा आउँछ ती कुराहरू बोल्दा चाहिँ अब जस्तो त्यही विभागका मान्छेहरू प्रधानमन्त्रीको पनि कुरा सुनिया छ ठ्याक्कै हुन्छ है भन्ने जस्तो हुन्छ नि तर त रियालिटीमा त्यो आउँदैन रियालिटीमा आउनको लागि चाहिँ कस्तो खालको कसरत गर्नुपर्छ जस्तो लाग्यो मैले भने नि त म शुद्ध किसान भन्यो भने त त्यो हेर्नुहोस् मेरो यहाँ अलिअलि रोपेको यो मेरो बोडी पुगेर जान्छ त्यो धाउँदै
त्यता पनि छैन यता पनि छैन। त्योभन्दा बेटर त म जति चाहिँ म त्यही गर्छु। यति हो कि प्रष्ट रूपमा भन्दाखेरि सोझो हिसाबमा कृषकहरूलाई न अनुदान आउँछ न तपाईँको कृषि कर्जा नै आउँछ। सहज रूप नै छैन क्या, यो चाहिँ हो। गभर्मेन्टले त कमसेकम गरेको छु भनेपछि अनुगमन गरोस्, छ कि छैन, फ्याक्ट कति हो त्यसको आउने। जस्तो मैले 11 रोपनीमा खेती गर्दैछु भने मैले के काम गर्नुपर्ने छ, अब मलाई के चाहिन्छ, मैले केमा रिकमेन्ड गरेको छु, त्यो फुलफिल गरिदियोस् न होइन। त्यो पो त हामीले पाउने त। अनि सरकारी कर्मचारीको चाहिँ के काम त नि? सबै काम कुर्सीमा बसेर चाहिँ मेरो खेत हेर्ने हो भने उसको के काम हो त नि? मै त्यहीँ गएर बसे भइगयो त होइन र? डाइरेक्ट मलाई सरकारले दिए भइगयो त। यो तेरो छैन के छैन हेर्नु आउने हो नि त। बाहिर त म त अनुगमन पनि आउनुहुन्न। आएर त के भयो त, के छ भन्ने हेर्ने हो जाने हो। कमसेकम आइसकेपछि फिल्ड भिजिटमा यति रहेछ, यति गरेको रहेछ, चाहिने यहाँ कमसेकम पुँजी पनि तोकोस् न। तैँले चाहिँ 20 लाख मागेको रहेछस्, तैँले खास चाहिने चाहिँ 10 लाख रहेछ भन्नुहोस् न, त्यो खुसी हुन्छ क्या। त्यो छैन क्या। अब मागेको छ, हुन्छ हुँदैन थाहा छैन, टेबलमा बसेको छ, कसको मान्छे भनेको छ, कहाँ हो, त्यो त कहिले सक्नु हामीले त होइन त, सकिन्न रहेछ। त्यही भएर बरु ढुक्कै आफैले गरौँ, सकिने गरौँ। मेरो सिधा कुरा भन्दाखेरि मलाई एकदम मनपर्छ खेती गर्नु है। पहिले पनि मन पर्थ्यो, पहिले चाहिँ व्यावसायिक रूपमा गरिँदैछ। यहाँको यो छुट्टै आनन्द छ क्या। तपाईँ एकपटक गरिहेर्नुहोस्, यो मैले लाउँदाखेरि यो फल्दासम्मको त्यो अनुभव मैले फिल गराएको छु क्या, कति मजा आउँछ यो भित्र भन्ने कुरो। एक त म एकदम बिजी हुन्छु आफू होइन, बिहान 5 बजी उठ्छु, अनि तपाईँको 8-9 बजीसम्म हुन्छु, कोही बेला त हुन्न पनि। अब मलाई अब युरिक एसिडको ठुलो रोगीमा सबै बार्नु पर्ने अब होला। अब त्यो मौसमले पनि होला। अब ती कुराहरू मसँग छैनन्। एउटा स्वास्थ्य पनि खानु मजाले रुच्छ, निन्द्रा मजाले आउँछ, सबै कुरो आफूले सोचे जस्तो काम गर्नु पाएछ, कसैको दबाबमा गर्नु परेन होइन। 1-2 जना मान्छे भए नि लाइरहेको छु म, भाउजै सक्नु भएन, म काम लाएको छु, ढुक्क छ म। अब करिब यो अर्को कुरो चाहिँ यो कहीँ एकरूपता छैन क्या। जस्तो यही भित्र पनि भाडाको दर तपाईँको यो कुराहरू चाहिँ जस्तो अब यो उसले गर्ने हो नि त, यो त स्थानीय सरकारले पनि गर्ने यो जग्गाको चाहिँ यो त्यो पनि छैन। तपाईँको छक्क पर्नुहुन्छ, खेती गर्ने मान्छे 1 लाख रुपियाँ चाहिँ एक रोपनीको तिरेर के खेती गर्नु त्यहाँ होइन। गर्नु अब त्यो कसले खेती गर्न आँट्यो त्यो त थाहा भएन मलाई, तर म चाहिँ सक्दिनँ नि त। 25,000 मलाई रोपनीको धेर भइरहेछ होइन। 1 लाख तिरेर गर्न सकिन्छ। यी खालका एक त धेरै छन्, बजार भाड्ने काम एकदम भइरहेको यहाँले महसुस गर्नु भएको छ। धेरै छन्। अब के गर्ने, अब त्यो हामीले त अन्तिममा गएर त्यो ठाउँमा खेती किसानी चाहिँ हुँदैन त्यो त हुन्न। तपाईँको यो भित्र फार्महरू खिचेर जानुहोस्, 2 वर्षपछि फेरि आउनुहोस्, त्यो फार्ममा मान्छे फेरिसकेको हुन्छ, अर्कोले बेचेर हिँडिसकेको हुन्छ। त्यो खालको एउटा प्रवृत्ति छिर्छ क्या। कृषकको नाममा अरू मान्छे घोटाला भइरहेको त्यस्तो हुँदो रहेछ। अब म यहीँ आएर थाहा भएको है। ठिक छ, फेरि हामी लाग्छौँ जाउँ। अब चाहिँ यही हो, करिब मसँग यो बोडी अब त फुल भेडा हेऱ्यो, बोडी हेऱ्यो, अरू त छैन। मैले लगाएको अहिले यति हो। अब थप्दै हुनुहुन्छ केसँग? अब चाहिँ थप्दैछु। ल ठिक छ, अब हामी एक ठाउँ बसेर मजाले कुराकानी गर्छौँ। फेरि काँक्रा टिपेर लैजाऊँ। भटमास अस्ति टिपेको छ, टिपेको भटमास उसिनेर खाऊँ। आज हामीले बुढा नीलकण्ठ आएर बबिन सरको फार्म भिजिट गऱ्यौँ। पक्कै पनि नयाँ एपिसोडहरू चाहिँ पक्कै आउने नै छ।